नेपाल सरकार गलत बाटोमा गएको भन्ने हाम्रो निष्कर्ष छ। जबकि राष्ट्रिय झण्डा जलाउनेहरूका बारेमा नेपाल सरकार केही बोल्दैन, राष्ट्रिय झण्डालाई फरफराउने क्रममा चाहिँ लिएर हिँड्छु भन्दा आज तिनको राष्ट्रिय झण्डा रोक्ने खालको काम जुन नेपाल सरकारले गरेको छ, यसले सङ्केत गर्छ कहीँ कतै नेपालको राष्ट्रिय भावनालाई, राष्ट्रियतालाई कमजोर बनाउन नेपाल सरकार त संलग्न छैन। आज हामीले यो बारेमा प्रश्न गर्नुपर्छ र त्यसैले यो सरकार नेपाल राष्ट्रको पक्षमा भन्दा विदेशीहरूकै पक्षमा आफूलाई स्थापित गराउने कोसिस गरेको छ। त्यसैको कारण हिजो मोटरसाइकल र्यालीमा चाहिँ राष्ट्रिय झण्डालाई फहराउन नदिएको भन्ने हाम्रो निष्कर्ष छ। तर एउटा कुरा यो सरकारले बुझ्नु जरुरी छ, नेपाल र नेपाली जनताको राष्ट्रिय भावनामा कसैले च्यालेन्ज गरेर खोजेर च्यालेन्ज हुँदैन, त्यसलाई च्यालेन्ज गर्ने, प्रतिकार गर्ने र यसलाई पुनस्थापित गर्ने र यसलाई फरफरार अगाडि बढाउने खालको काममा नेपाली जनताले जबरजस्त ढङ्गले अगाडि आउँछ। त्यसैले कसैले सरकारले यसको बारेमा राम्रोसँग कान खोलोस्, राम्रोसँग चेत खोलोस् र नेपालको राष्ट्रिय भावनालाई अभिवृद्धि गराउने कुनै पनि कर्म गर्ने कुरामा सरकार सहयोगी बनोस्, न कि त्यसको विरोधी नबनोस्। हामी त्यो आग्रह गर्न चाहन्छौँ। सरकार अहिलेका क्रियाकलाप राष्ट्रिय भावनालाई कमजोर बनाउने अभियानमा नेपाल सरकार अगाडि बढेको हामीले अनुभूत गरेका छौँ। जस्तै यहाँलाई जोड्न चाहे जुन हाम्रो पशुपतिनाथको ढोका पनि अहिले लगभग 7 महिना भइसक्यो बन्द भएको र यो हाम्रो पशुपतिनाथको ढोका बन्द हुनुमा कहिले जातको नाममा, कहिले धर्मको नाममा कुनै न कुनै प्रकृतिको द्वन्द्व निर्माण गर्नका लागि उनीहरू पनि क्रियाशील छन्। त्यसैले अहिले हाम्रा बिचमा मलाई लाग्छ अहिले जुन खालको द्वन्द्व कहीँ कसैले खेलेको छैन। त्यसैले कतिपय साथीहरूले मैले बोलेको कुरा मेरो राष्ट्रका लागि हित भयो कि भएन भन्ने बारेमा हामी सबै नेपालीले सोच्नुपर्छ। आज हाम्रो नेपालका राजनीतिक दलहरू अहिले आफ्नो नियन्त्रणमा भन्दा पनि विदेशीको नियन्त्रणमा गइसकेका छन्। यसले गर्दाखेरिमा राजनीतिक दलहरू आफ्ना कारणले निर्णय गर्न सक्ने अवस्थामा छैनन्। त्यस कारणले पनि अहिले हामीभित्र धेरै शक्तिले खेलेको हुनसक्छ। यसका बारेमा हामी सतर्क बन्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले उहाँहरूको मौलिक दृष्टिकोणभन्दा पनि यहाँ विभिन्न शक्ति केन्द्रहरूको खेलका कारणले पनि नेपाललाई एउटा द्वन्द्वग्रस्त भूमि बनाउनका लागि जुन ढङ्गको क्रियाशीलता देखिएको छ त्यसतर्फ हामी सबै सतर्क बन्नुपर्छ। मलाई लाग्छ यसमा विभिन्न शक्ति केन्द्रको खेल हुनसक्छ। यस्तै मैले यहाँलाई कुरा जोडिरहँदाखेरि जुन अब हाम्रो हिन्दू धर्म बचाऊ राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि घन्किरहेका छन्। हजुर, अब राजा र धर्म सँगसँगै ल्याउन सकिन्छ कि सकिँदैन? अब एउटा कुरा छ, नेपालको सबैभन्दा पहिला त अहिले राजाको सन्दर्भ किन जोडिराखेको छ नेपाल? मेरो धेरै कुरा उहाँहरूसँग भन्नु छैन। उहाँहरूले वास्तविकतालाई बुझेर मात्रै काम गर्दा बेस्ट हुनसक्छ। मलाई लाग्छ दसैँ भनेको अन्यायको विरुद्ध असत्यका विरुद्ध सत्यको विजय मात्रै कुरा हो। कुनै जात विशेषसँग, कुनै धर्म विशेषसँग यो दसैँको कुनै संलग्नता छैन। केवल संसारमा असत्यलाई पराजित गरेर सत्यको विजय भएको र सत्यको विजय हुन मान्छेले सुकर्म गर्नुपर्छ भन्ने सन्देश दसैँले दिन खोजेको छ, न कि कुनै जात विशेष, कुनै धर्म विशेषका विरुद्ध यो दसैँ होइन। तर यहाँ व्याख्या चाहिँ के भन्दाखेरिमा यो मङ्गोलका विरुद्ध र चाहिँ ब्राह्मण क्षेत्रीले गरेको कर्म हो भन्ने ढङ्गले जुन विश्लेषण गरिएको छ यो त्रुटिपूर्ण विश्लेषण हो। त्यसैले यसको वास्तविकतालाई बुझ्नका लागि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। पहिलो नम्बरमा उहाँहरूले चाहिँ अब यो ब्राह्मण जातिहरूले हाम्रो जातलाई थिचोमिचो पार्यो, हामीहरू तल पर्यौँ भन्ने कुराहरू गरिरहेको छ। अब वास्तवमै यहाँ जुन हाम्रो ब्राह्मण वर्गहरूले थिचोमिचोमै पारेको त? अब एउटा त मलाई लाग्छ अहिले हामी अगाडि बढ्नका लागि मान्छेले के गर्नु पर्यो भने के गर्दा मान्छे अगाडि जान्छ भनेर सोच्ने। मलाई लाग्छ अरू कसैको अस्तित्व समाप्त हुँदाखेरिमा आफ्नो अस्तित्व बढ्छ भन्ने विषय होइन। यदि उहाँहरूले मलाई लाग्छ आफ्ना कमजोर पाटा के छन् भनेर विश्लेषण गर्नु पर्यो, न कि कुनै जात विशेषले कसैलाई कमजोर बनाउँछु भन्दा कमजोर हुने कुरा होइन। अधिकार सम्बन्धी विषय हो भने मलाई लाग्छ हामीले विशेष गरेर नेपालको मौलिक धर्म संस्कृति र परम्पराको जगेर्ना गर्न जरुरी छ र यो नै नेपालको समृद्धिको सबैभन्दा मूल आधार हो भन्ने मूल उद्देश्यका साथ यो धर्म संस्कृति र परम्परामाथि भएका सम्पूर्ण प्रकृतिको आक्रमणका विरुद्ध आम नेपाली जनता चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने जागरण अभियानका साथ हामी प्रस्तुत भइरहेका छौँ। र अहिले हामीले नेपाल सरकार अथवा जो मुलुक चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा रहेको छ, धर्मनिरपेक्ष राष्ट्र बनाउँदाखेरिमा यो नेपालीहरूको कारणले भन्दा पनि विदेशीहरूको प्रभावमा
नेपालका राजनीतिक दलहरू प्रभावित भए भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले नेपाली नेताहरू विदेशीको प्रभावमा होइन, कम्तीमा नेपालको के कारणले कल्याण हुन सक्छ भन्ने बारेमा यसको राम्रोसँग विश्लेषण गरेर मलाई लाग्छ धर्मनिरपेक्षतालाई हटाएर मुलुकलाई धर्मसापेक्ष राष्ट्र, सनातन हिन्दू राष्ट्र अथवा नेपालमा हिन्दू र बौद्ध, किराँत, सिख, जैन, बोन, प्रकृति पूजक जो धर्म हाम्रो नेपालको मौलिक धर्म संस्कृतिको रूपमा रहेको छ, यो सबै धर्मलाई सम्बोधन हुने गरेर मुलुकलाई सापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा हामी जुटेका छौँ। त्यस्तै अब यहाँहरूले यसरी अब आफ्नो धर्मको प्रचार प्रसार र धर्ममा भएका विकृतिहरू हटाउन पनि लागिरहनु भएको छ। यसै क्रममा केही हाम्रो सामाजिक सञ्जालहरूमा चाहिँ जुन मङ्गोल जाति भन्नुहुन्छ, हजुर हजुर, अब उहाँहरूले चाहिँ जुन हाम्रो धर्मलाई विरोध पनि गरिरहनु भएको छ, कालो टिका लगाउनु भएको छ, हजुर, उहाँहरूले चाहिँ झन्डा जलाउनु पनि भयो र झन्डा अब फेर्नुपर्छ भन्ने कुरा पनि उठाइरहनु भएको छ। हजुर। अब यो विषयमा चाहिँ उहाँहरूले कसरी सोच्नु भएको छ, यहाँको संस्थाले कस्तो कदम चाल्छ? अब एउटा त अहिले जुन ढङ्गले दसैँको परम्पराका बारेमा जुन एउटा गलत व्याख्या भएको छ र अहिले मङ्गोलको नाममा जुन खालको सुरुवात गरेको छ, मलाई लाग्छ मेरो धेरै कुरा उहाँहरूसँग भन्नु छैन। उहाँहरूले वास्तविकतालाई बुझेर मात्रै काम गर्दा बेस्ट हुनसक्छ। मलाई लाग्छ दसैँ भनेको अन्यायको विरुद्ध असत्यका विरुद्ध सत्यको विजय मात्रै कुरा हो। कुनै जात विशेषसँग, कुनै धर्म विशेषसँग यो दसैँको कुनै संलग्नता छैन। केवल संसारमा असत्यलाई पराजित गरेर सत्यको विजय भएको र सत्यको विजय हुन मान्छेले सुकर्म गर्नुपर्छ भन्ने सन्देश दसैँले दिन खोजेको छ, न कि कुनै जात विशेष, कुनै धर्म विशेषका विरुद्ध यो दसैँ होइन। तर यहाँ व्याख्या चाहिँ के भन्दाखेरिमा यो मङ्गोलका विरुद्ध र चाहिँ ब्राह्मण क्षेत्रीले गरेको कर्म हो भन्ने ढङ्गले जुन विश्लेषण गरिएको छ, यो त्रुटिपूर्ण विश्लेषण हो। त्यसैले यसको वास्तविकतालाई बुझ्नका लागि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। पहिलो नम्बरमा उहाँहरूले चाहिँ अब यी ब्राह्मण जातिहरूले हाम्रो जातलाई थिचोमिचो पार्यो, हामीहरू तल पर्यौँ भन्ने कुराहरू गरिरहनु अब वास्तवमै यहाँ जुन हाम्रो ब्राह्मण वर्गहरूले थिचोमिचोमै पारेको त। अब एउटा त मलाई लाग्छ अहिले हामी अगाडि बढ्नका लागि मान्छेले के गर्नु पर्यो भने के गर्दा मान्छे अगाडि जान्छ भनेर सोच्ने। मलाई लाग्छ अरू कसैको अस्तित्व समाप्त हुँदाखेरिमा आफ्नो अस्तित्व बढ्छ भन्ने विषय होइन। यदि उहाँहरूले मलाई लाग्छ आफ्ना कमजोर पाटा के छन् भनेर विश्लेषण गर्नु पर्यो, न कि कुनै जात विशेषले कसैलाई कमजोर बनाउँछु भन्दा कमजोर हुने कुरा होइन। अधिकार सम्बन्धी विषय हो भने मलाई लाग्छ अहिले सम्पूर्ण जात जाति, सम्पूर्ण मानव मात्रको अधिकारको बारेमा सबैको समान अधिकारको विषय संविधानमा स्पष्ट व्यवस्था भएको छ। यसले गर्दाखेरिमा अहिले अधिकारकै कारणले कसैको पनि तल र माथिको अधिकार छैन र अहिले सबै मान्छेलाई अगाडि बढ्नका लागि चाहिँ मलाई लाग्छ पूर्ण रूपले स्वतन्त्रता नेपालको कानुनले पनि सुरक्षित गरेको छ। त्यस कारणले मलाई लाग्दैन अहिले कुनै जात विशेषले कुनै अर्को जात विशेषलाई दमन गरेको छ भन्ने खालको विषय होइन कि मलाई लाग्छ बरु आफ्ना कमजोरी कुरा के छन् त्यो कुरालाई हटाउँदै जाने र जो संविधानले दिएका संविधान प्रदत्त जो अधिकारहरू छन् त्यसलाई कसरी अधिकतम रूपमा उपभोग गर्ने र आफ्नो जाति सम्प्रदायलाई अगाडि बढाउन चाहिएको छ भने त्यसलाई के गर्दा राम्रो हुन सक्छ भन्ने बारेमा कुरा अगाडि बढाउनुपर्छ, न कि अर्काको बारेमा विरोध गर्दैमा अर्काको बारेमा नकारात्मक कुरा गरेर समाजलाई अगाडि बढाउन सकिँदैन। त्यसैले हाम्रो आग्रह के हो भने कम्तीमा पनि सकारात्मक सन्देश बोकेर अगाडि जान जरुरी छ र उहाँहरूले मलाई लाग्छ कहीँ कसैले गलत ढङ्गको समाचार सम्प्रेषण गरेर उहाँहरू आफूलाई अलिक त्यसको बारेमा गम्भीरतापूर्वक बुझ्नु भएन कि जस्तो लाग्छ। त्यसैले उहाँहरूले यसका बारेमा अलिक गम्भीरतापूर्वक बुझेर कम्तीमा चाहिँ वास्तविकता के हो, मानवका बीचमा एकता समान हुनुपर्छ, कोही मानिसहरूका बीचमा विभेद हुनु हुँदैन, त्यसको कुरा सबै स्पष्ट छौँ। अब एउटाका नाममा अर्कालाई चाहिँ अन्याय कसैले गर्न पाइँदैन। त्यसैले अहिलेको कानुनले, अहिलेको संसारले, अहिलेको मानवको सृष्टिको कारणले पनि कसैले कसैलाई अन्याय गर्न पाइँदैन। त्यसैले त्यस्तो अन्याय कहीँ भएको छ भने जहाँ अन्याय भएको छ त्यस न्याय खोजिनुपर्छ, न कि चाहिँ परापूर्वमा भएको थियो भनेर कल्पनाका आधारमा कहीँ कसैलाई गलत ढङ्गले लाञ्छित गरिनु पर्ने राम्रो हुँदैन। त्यसैले मेरो त आग्रह के छ भने कम्तीमा पनि हामी अब यो समाजलाई, यो मुलुकलाई कसरी अगाडि लान सक्छौँ, हाम्रो धर्म संस्कृति परम्परामा के कुरा गलत छन् तिनलाई कसरी हटाउने र राम्रा पक्षलाई कसरी स्थापित गर्ने भन्ने बारेमा हाम्रो अब ध्यान र बहस त्यतातर्फ केन्द्रित हुन जरुरी छ। मलाई लाग्छ हाम्रा नराम्रा पाटोलाई हटाउने, राम्रा पाटोलाई अगाडि बढाउँदै लैजाने त्यो खालको अभियानमा हामी जानुपर्छ र हाम्रो अहिले सनातन अभियान पनि त्यही अभियानमा लागेका छौँ। जुन अब उहाँहरू पनि नेपाली, हामी पनि नेपाली, हामी जन्मिएको भूमि एउटै,
हजुर। र यो हाम्रो दाजुभाइ बिचको द्वन्द्व चाहिँ कसरी उत्पन्न भयो जस्तो लाग्छ? अब एउटा त हामीलाई के लाग्छ भन्नु छ भने यहाँ नेपालभित्र नेपाल राष्ट्र अहिले कस्तो बनेको छ भने हाम्रो भारत र चीन दुईटा विशाल छिमेकी हामी कहाँ छन् र नेपालमा अहिले पश्चिमाहरूले पनि नेपाललाई आफ्नो एउटा विशेष आफ्नो क्रीडास्थल बनाउने अभियानमा अहिले पश्चिमाहरू पनि छन्। यसले गर्दा नेपालभित्र कहिले जातको नाममा कहिले धर्मको नाममा कुनै न कुनै प्रकृतिको द्वन्द्व निर्माण गर्नका लागि उनीहरू पनि क्रियाशील छन्। त्यसैले अहिले हाम्रा बिचमा मलाई लाग्छ अहिले जुन खालको द्वन्द्व कहीँ कसैले खेलेको छैन। त्यसैले कतिपय साथीहरूले मैले बोलेको कुरा मेरो राष्ट्रका लागि हित भयो कि भएन भन्ने बारेमा हामी सबै नेपालीले सोच्नुपर्छ। आज हाम्रो नेपालका राजनीतिक दलहरू अहिले आफ्नो नियन्त्रणमा भन्दा पनि विदेशीको नियन्त्रणमा गइसकेका छन्। यसले गर्दाखेरिमा राजनीतिक दलहरू आफ्ना कारणले निर्णय गर्न सक्ने अवस्थामा छैनन्। त्यस कारणले पनि अहिले हामीभित्र धेरै शक्तिले खेलेको हुनसक्छ। यसका बारेमा हामी सतर्क बन्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले उहाँहरूको मौलिक दृष्टिकोण भन्दा पनि यहाँ विभिन्न शक्ति केन्द्रहरूको खेलका कारणले पनि नेपाललाई एउटा द्वन्द्वग्रस्त भूमि बनाउनका लागि जुन ढङ्गको क्रियाशीलता देखिएको छ त्यसतर्फ हामी सबै सतर्क बन्नुपर्छ। मलाई लाग्छ यसमा विभिन्न शक्ति केन्द्रको खेल हुनसक्छ। यस्तै मैले यहाँलाई कुरा जोडिरहँदाखेरि जुन अब हाम्रो हिन्दू धर्म बचाऊ राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि भड्किरहेका छन्। हजुर। अब राजा र धर्म सँगसँगै ल्याउन सकिन्छ कि सकिँदैन? अब एउटा कुरा छ, नेपालको सबैभन्दा पहिला त अहिले राजाको सन्दर्भ किन जोडिराखेको छ नेपाली जनताले भने कि नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहिरहनका लागि नेपालका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको बिचमा एकता जरुरी छ। र नेपाललाई जस्तो कि अहिले तपाईँले सुन्नुभएको छ चाइनाले हुम्लाको नेपालको 4-5वटा सिमानामाथि हस्तक्षेप गरेको कुरा सार्वजनिक भएको छ। अहिले कालापानी लिम्पियादुरा लिपुलेकमा चाहिँ भारतको तर्फबाट भएको सुस्तामा चाहिँ भारतबाट अतिक्रमण भएको कैयौँ ठाउँहरूमा भारतबाट अतिक्रमण भएको भन्ने सुन्नमा आएको छ। त्यसैले नेपालको भूमि उपर हाम्रा छिमेकीहरूबाट पनि अतिक्रमण हुने क्रम अगाडि बढेको छ। र त्यति मात्र नभएर नेपाललाई समुद्र पारका मुलुकहरूबाट पनि नेपालका बारेमा एउटा आफ्नो क्रीडास्थल कसरी बनाउन सकिन्छ भन्ने अभ्यास भएको छ। यस कारणले पनि नेपालमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राख्छन् त्यस्तो शक्तिलाई स्थापित गरिनुपर्छ भन्ने खालको अहिले नेपाली जनमत छन्। चाहे त्यो नेपाली काङ्ग्रेसभित्र होस् चाहे त्यो नेकपाभित्र होस्, आज काङ्ग्रेस र कम्युनिस्टभित्रका नेताहरू समेत पनि नेपालको राष्ट्रिय अखण्डताका लागि नेपालमा राज संस्थाको पुनर्बहाली गरिनुपर्छ भन्ने खालको सोचमा उनीहरू पनि पुगेका छन्। त्यसै कारणले पनि यो नेपालको मौलिक धर्म संस्कृति परम्परा भनेको कम्तीमा पनि अहिले शिवभूमि बुद्धभूमि फाल्गु किराँत भूमिको रूपमा नेपाल रहेको छ। यसले गर्दा कम्तीमा नेपाल भनेको हिन्दू र बौद्ध धर्म दर्शनको उद्गम स्थल हो। त्यसैले संसारको हिन्दू र बौद्ध धर्म दर्शनको उद्गम स्थल नेपाल भएका कारणले नेपाललाई कम्तीमा सनातन पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाल बन्न सक्छ। त्यसैले त्यो नेपाल बन्न सक्दाखेरिमा कम्तीमा पूर्वीय धर्म दर्शनको परम्परा अनुसार यदि त्यो भित्र समेटिने शक्तिहरूलाई समेत पनि स्थापित गर्न सकियो भने नेपाल संसारको पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाल बन्छ, जसले संसारमा रहेका झन्डै 3.5-4 अरब मान्छेको आस्थाको केन्द्र नेपाल बन्छ। र नेपाल बनेको अवस्थामा नेपाल चाहिँ एउटा समृद्ध राष्ट्र बन्ने कुरामा चाहिँ मद्दत पुग्न सक्छ। त्यस कारणले पनि नेपालको मौलिक धर्म संस्कृति र परम्परालाई पुनर्स्थापित गरिनु आवश्यकता छ भनेर आज सडकमा यी आवाजहरू बुलन्द हुँदै गएका छन्। अब हिजो पनि हाम्रो युवा साथीहरू हुन्छ, राजावादीका युवाहरूले जुन हजारौँ चाहिँ बाइक र्याली गरेर शान्तिपूर्ण रूपले राजा आऊ देश बचाऊ भन्ने नाराहरू भड्किए। अब यहाँहरूले चाहिँ के कस्तो किसिमले लिनुभएको छ? अब एउटा त सबभन्दा पहिला त हिजो मैले अझ सुने हिजो राष्ट्रिय झन्डा पनि के मोटरसाइकलमा चाहिँ राख्न दिएन भन्ने कुरा चाहिँ नि हामीलाई आदेश आयो भन्ने कुराले रोकिएको। राष्ट्रिय झन्डा नफरफराउनु भने राष्ट्रिय झन्डा गाड्न साथमा लान नदिएको र अर्को चाहिँ जोर बिजोरको कुरा गरेर एउटा र्यालीको सन्दर्भमा पनि जुन कुरा जोडेर राज्यले कम्तीमा यो कार्यक्रमलाई कमजोर बनाउने जुन खालको चाहिँ अभ्यास नेपाल सरकारको तर्फबाट भएको हामीले थाहा पायौँ। सबैभन्दा पहिला त नेपाल सरकारले हाम्रो स्वतन्त्रतापूर्वक
सरकारका गलत क्रियाकलापका विरुद्ध विरोध गर्ने जो हाम्रो नैसर्गिक अधिकार हो त्यो अधिकारलाई वञ्चित गराउने जुन खालको कर्म नेपाल सरकारको तर्फबाट भयो, म त्यसको हामी सनातन संस्कृति समाज त्यसको घोर निन्दा एवं भर्त्सना गर्दछौँ। र अर्को अनि म भन्दैछु, अर्को चाहिँ जबकि राष्ट्रिय झन्डा राष्ट्रिय भावनालाई प्रेरित गर्नका लागि राष्ट्रिय झन्डा बोकेर हिँड्ने खालको कुरा, राष्ट्रिय झन्डालाई फरफराउने कुरालाई प्रोत्साहन गर्नुको सट्टा उल्टो राष्ट्रिय झन्डा नै के अरे नबोक्नु भन्ने खालको जुन खालको कुरा हरकत नेपाल सरकारले गरेको छ, नेपाल सरकार गलत बाटोमा गएको भन्ने हाम्रो निष्कर्ष छ। जबकि राष्ट्रिय झन्डा जलाउनेहरूका बारेमा नेपाल सरकार केही बोल्दैन, राष्ट्रिय झन्डालाई फरफराउने क्रममा चाहिँ लिएर हिँड्छु भन्दा आज तिनको राष्ट्रिय झन्डा रोक्ने खालको काम जुन नेपाल सरकारले गरेको छ, यसले सङ्केत गर्छ कहीँ कतै नेपालको राष्ट्रिय भावनालाई राष्ट्रियतालाई कमजोर बनाउन नेपाल सरकार त संलग्न छैन। आज हामीले यो बारेमा प्रश्न गर्नुपर्छ र त्यसैले यो सरकार नेपाल राष्ट्रको पक्षमा भन्दा विदेशीहरूकै पक्षमा आफूलाई स्थापित गराउने कोसिस गरेको छ। त्यसैको कारण हिजो मोटरसाइकल र्यालीमा चाहिँ राष्ट्रिय झन्डालाई फहराउन नदिएको भन्ने हाम्रो निष्कर्ष छ। तर एउटा कुरा यो सरकारले बुझ्नु जरुरी छ, नेपाल र नेपाली जनताको राष्ट्रिय भावनामा कसैले च्यालेन्ज गरेर खोजेर च्यालेन्ज हुँदैन, त्यसलाई च्यालेन्ज गर्ने, प्रतिकार गर्ने र यसलाई पुनस्थापित गर्ने र यसलाई फरफरार अगाडि बढाउने खालको काममा नेपाली जनताले जबरजस्त ढङ्गले अगाडि आउँछ। त्यसैले कसैले सरकारले यसको बारेमा राम्रोसँग कान खोलोस्, राम्रोसँग चेत खोलोस् र नेपालको राष्ट्रिय भावनालाई अभिवृद्धि गराउने कुनै पनि कर्म गर्ने कुरामा सरकार सहयोगी बनोस्, न कि त्यसको विरोधी नबनोस्। हामी त्यो आग्रह गर्न चाहन्छौँ। सरकार अहिलेका क्रियाकलाप राष्ट्रिय भावनालाई कमजोर बनाउने अभियानमा नेपाल सरकार अगाडि बढेको हामीले अनुभूत गरेका छौँ। यस्तै यहाँलाई जोड्न चाहे जुन हाम्रो पशुपतिनाथको ढोका पनि अहिले लगभग 7 महिना भइसक्यो बन्द भएको र यो हाम्रो पशुपतिनाथको ढोका बन्द हुनुमा चाहिँ विदेशीको हात रहेको छ भन्ने कुरा यता कता आएको छ, के छ यहाँको? अब एउटा त मलाई लाग्छ जबकि मान्छेलाई सबभन्दा आपत परेपछि मान्छेले के सम्झन्छ, जतिसुकै नास्तिक मान्छेले पनि आपत परेको बेलामा भगवान सम्झन्छ। तर कम्तीमा संसारमा यो सङ्कट आएको बेलामा जो आम जनताले विश्वास गर्ने मठ मन्दिरलाई बन्द गराएर राख्ने काम, योभन्दा निर्लज्ज कुरा केही हुन सक्दैन। त्यसैले राज्य यहाँले जो भने जस्तै गरेर कहीँ कसैको नेपालको मौलिक धर्म संस्कृतिलाई कमजोर बनाउन, जसरी मुलुकलाई धर्मनिरपेक्ष बनाउन विदेशीको गुलाम बने, त्यस्तै ढङ्गले फेरि नेपालको धर्मस्थललाई अझ कमजोर बनाउने क्रममा पनि यो सरकार गएको हो भन्ने हाम्रो निष्कर्ष छ। यदि त्यो होइन भने अविलम्ब के अरे पशुपतिनाथ, बौद्धनाथ लगायतका मठ मन्दिरहरू चाहिँ अविलम्ब खुला गरिनुपर्छ। यदि गरेन भने हामी यो सरकार नेपालको धर्मस्थली समाप्त गर्न दृढ सङ्कल्पित छ भन्ने निष्कर्षका साथ हामी जनताका बिचमा जानुको विकल्प छैन। हामी त्यसको पूर्वाभ्यास हामीले गरिरहेका छौँ। अब 2-4 दिनभित्रमा यदि पशुपतिनाथको मन्दिर खुलेन भने हामीले सशक्त आन्दोलन हामीले पशुपतिकै परिसरभित्र हामीले गर्नेछौँ। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा म नेपालको मौलिक धर्म संस्कृति परम्परालाई संरक्षण र सम्वर्धन गरौँ र नेपाललाई अन्तर्राष्ट्रिय के अरे पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र निर्माण गरौँ र यसको लागि आवश्यक पर्दा सडकमा आउन यो सरकारले हाम्रा कुरा सुनेको छैन। त्यसैले सडकमा आउनु एउटा अन्तिम विकल्प हो। त्यसको लागि हामी आह्वान गर्नेछौँ र सडकमा आएर मुलुकको धर्म संस्कृति र परम्परालाई पुनस्थापित गर्ने कुरामा सङ्कल्पित रहौँ र त्यसको लागि तयार रहौँ भनेर हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद धन्यवाद सृजनाजी।